चाहिँ खोच्याङ खोच्याङ गरेर उहाँ हिँडिरहनु भएको छ। फेरि तेज रफ्तारमा त्यही खुट्टो लिएर नाच्नु पनि भएको छ। होइन, आफ्नो स्वास्थ्यको चिन्ता हुँदैन, उहाँ किन यसरी खटिराख्नु भएको छ? देशको चिन्ता हो कि आफ्नो शरीरको व्यवस्था के हो? एउटा कुरो के हुन सक्छ भने उहाँ असलीमा घाइते भएकै नहुन सक्छ। बालेन शाहले जनकपुरका मान्छे, अब जनकपुर उताका मान्छे काठमाडौँमा पशुपति दर्शन गर्न जाने हो, अरू केही कामको लागि जानु पर्दैन भने यसको मतलब सिके राउतको एजेन्डा जो छ तराई छुट्याउने, अलग थलग गर्ने यही एजेन्डा नि बालेन शाहको एजेन्डा हो। उनी सिके राउतभन्दा पृथक छैनन्। खबरदार, नेपाल टुक्राउन पाइँदैन र बालेन शाह गम्भीर षड्यन्त्रमा छन् भनेर भने र यस ढङ्गले हेर्दाखेरि यिनीहरूको उद्देश्य के हो भन्ने देखिन्छ। नमस्ते यहाँलाई स्वागत। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला तपाईँलाई धेरै क्यामेराले खिचिरहेका छन्। तपाईँले बुलन्द आवाजका साथ दरखरो विश्लेषण गर्नु पर्यो। हर्क साम्पाङ जो संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही घन्टा अगाडि मात्रै स्ट्याटस लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने लक्षित टिप्पणी गर्नु भएको छ। सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भयो, दाहिनेतिर खुट्टा चोट परेको, त्यसपछि ब्यान्डेज बाँधेको, तर उहाँ हिँड्दाखेरि देब्रे खुट्टा ख्वाङ ख्वाङ गर्दै हिँडेर चुनावी प्रचारमा हिँड्नुभएको, गोर्खा पुगेको, चितवन पुगेको कुराहरू आइराख्दाखेरि रवि लामिछाने लक्षित उहाँले टिप्पणी गर्नुभयो। कुन चाहिँ खुट्टा बिग्रेको हो त्यो टुङ्गो लगाउन नसक्ने घन्टी पार्टीले यो देशको समस्या के हो एक्चुअली भन्ने थाहा पाउँदैन है, आउँदैन, थाहा नै पाउँदैन, थाहा नै हुँदैन भन्नुभएको छ। कसरी हेर्नुपर्ने छ? यो सामाजिक सञ्जालमा तलका मचिएको विषय हो। धेरैले रवि लामिछानेजीको सेतो प्लास्टर लगाएको दाहिने खुट्टा पहिला फोटोको रूपमा प्रचारित भयो। उहाँले गुप्तवास बस्दाखेरि त्यो खुट्टा खुब प्रचारित भयो। कहाँ उपचार गरेको, कहिले गरेको, कुन रोग भन्ने कुरो खुलाइएन। सिभिल हस्पिटल पनि भन्ने कुराहरू आएको, सिभिल हस्पिटल भन्ने कुरो पनि गरे, तर त्यसको कुनै यकिन विवरण डाक्टरबाट आएको छैन। तर त्यो एआई रहेछ पछि त 81 त्यो कुरो चाहिँ एआई जेनेरेटेड फोटो हो भनेर पनि आयो। तर कतिले एआई होइन, त्यो असली फोटो नै फ्याँकेको थियो, पब्लिकलाई बेवकुफ मूर्ख बनाउने काम भयो भन्ने पनि आयो। अहिले चाहिँ खोच्याङ गरेर उहाँ हिँडिरहनु भएको छ। फेरि तेज रफ्तारमा त्यही खुट्टो लिएर नाच्नु पनि भएको छ। होइन, आफ्नो स्वास्थ्यको चिन्ता हुँदैन, उहाँ किन यसरी खटिराख्नु भएको छ? देशको चिन्ता हो कि आफ्नो शरीरको व्यवस्था के हो? एउटा कुरो के हुन सक्छ भने उहाँ असलीमा घाइते भएकै नहुन सक्छ। उहाँले नक्कली काम र नक्कली प्लास्टर लगाएको भनेर पनि शङ्का गरेका छन्। तपाईँलाई एउटा कुरो भनौँ, उहाँ जसरी फुर्तीका साथ नाचिरहनु भएको छ, हिँडिरहनु भएको छ, एउटा घाइते मान्छेले त आफ्नो ख्याल गर्छ नि त। होइन, हिँड्दा त ख्वाङ ख्वाङ गर्नु भएको छ। होइन, त्यो त गर्न सकिहालिन्छ। म अहिले हिँडेर देखाइदिन्छु तपाईँलाई। त्यो ठुलो कुरै भएन, प्लास्टर लगाउन, त्यो गर्न त्यो ठुलो कुरो भएन। तर अर्को कुरो के भने, होइन, हर्क साम्पाङकै स्टारतर्फ अब अलिकति केन्द्रित हुनु। उहाँले लेख्नु भएको जस्तो कुन चाहिँ खुट्टो बिग्रेको हो अथवा चोट लागेको भन्ने पनि थाहा नपाउने घन्टी पार्टीले अनि देश बनाउने भिजन थाहा होला त भन्ने कुरा गर्नु भएको छ। साम्पाङज्यूले त्यो सोरेयाना ठिक कुरा गरे हो हैन। देशको समस्या के हो भन्ने थाहा होला त यिनीहरूलाई। आफ्नै खुट्टा त कहिले दाहिने कहिले देब्रे खुट्टातिर ब्यान्डेज बाँधिरहेछन् भनेर भने क्या भन्नुभयो के उहाँले। पब्लिकलाई उल्लु बेवकुफ बनाउने, इमोसनल फुल बनाउने तत्त्व हुन् भन्ने कुरो त हामीले उहिले बुझेका छौँ। नौटङ्की बाजको हिसाबले यिनीहरूले सिनेमाका कलाकारलाई पनि टप्छन्। रवि लामिछाने आफै पनि कलाकार हुन्, त्यसकारण उनलाई कलाकारिता गर्न कसैले सिकाउनु पर्दैन। त्योभन्दा पनि मेरो आपत्तिजनक कुरा चाहिँ उनी चितवनमा केही युवाहरूको बिचमा पुग्छन्, क्यारम बोर्ड खेलिरहेका युवाहरूको बिचमा गएर लो भनेर उनी क्यारम बोर्ड खेल्छन्, एकछिन टुच्च गर्छन्, अनि यहाँ सबभन्दा जान्ने को हो भन्छन्, त्यस्तै नाटक नौटङ्की गर्छन्। ए रवि लामिछानेजी, जनतालाई कमसेकम 3-4वटा खेल नखेल्नु भनेर सुझाव दिनुपर्नेमा यसले केही फाइदा गर्दैन भनेर भन्नुपर्नेमा जुवा, तास, लुडो, त्यसपछि तपाईँको यो क्यारम बोर्ड, लङ्गर पूर्जा जस्ता गेम, यी खेल भनेको बेकार समय र पैसाको सत्यानाश गर्ने खेल हो, युवाहरूलाई बराल्ने बिगार्ने खेल हो र त्यस्तो खेलको लागि प्रोत्साहित गर्न जाने हो। तपाईँको लङ्गर पूर्जा वा क्यारम बोर्ड खेलमा को सुध्रिन्छ? फुटबल, भलिबल अथवा अरू किसिमका खेलहरू खेल्दा शारीरिक मानसिक स्फूर्ति हुन्छ, आर्थिक रूपमा पनि मान्छे सबल बन्न सक्छ। त्यस्तो खेललाई प्रोत्साहन गर्न उनी गए। त्यस्तो त रवि लामिछानेका यी अनेक हरकतहरू देख्दा अचम्म लाग्छ। होइन, यस्तो अवस्थामा तपाईँले शीघ्र स्वास्थ्य लाभको कामना त कम्तीमा गर्न सक्नुहुन्छ नि। यो बेला पनि तपाईँले अलिकति उहाँले नक्कली नै गरे हो भनेर
तपाईले पनि प्रत्यक्ष हेर्नु त होइन, भएको छैन नि, होइन? सुन्नु न। अलिकति दया माया त होला, तपाईँको त दया माया आफन्त किन पनि हो? हो, आफन्त पनि हो। मेरो त आमाको माउली हो नि, म दया गर्छु माया गर्छु, तर मलाई उहाँको हाउहाउ कटाक्ष हेर्दा ए। कतिपयले शङ्का गरे जस्तै शङ्का गर्न मन लाग्छ। भन्नाले त्यो खुट्टा उहाँको चोटै लागेको छैन, त्यो नक्कली हो, नलागेको पनि प्रचार हुन गरे हो, सक्छ नि। सहानुभूति बटुल्नु उहाँले त्यो उहाँको सस्तो प्रचारमा हिँड्नु भएको त पुग्छ। उहाँको र ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले आफूलाई रोगी देखाउने ए। घाइते देखाउने कुटपिट गरेको, आक्रमण गरेको बताउने, प्रचार गर्ने, प्रोपागन्डा रच्ने, यिनीहरू त माहिरै छन् नि, होइन? अब यो ज्ञानबहादुर साई त यसको हेडमास्टर भनेपछि मटन काजी हुनु अगाडि ए। बम काजी भएका ए। गगन थापा हुन्। गगनले यो सिकाएका छन् भिक्टिम कार्ड खेल्न। उनलाई पनि बम लाग्यो, छर्का लाग्यो भनेका थिए नि त। त्यो बेकार कुरा रहेछ। त्यस कारणले गर्दाखेरि पब्लिकलाई कसरी हुन्छ भड्काउने, यी संवेदना भड्काउने यो होइन काम रियल गर्छन्। हजुर रियल यदि साँच्चै खुट्टा उहाँको त्यतिकै त होइन रियल होला, हो भने उहाँलाई स्वास्थ्य स्वास्थ्य लाभको लाभको कामना, होइन? हो, हो। तर हर्कसामले भने जस्तै यिनीहरूलाई देशको समस्या के हो भन्ने चाहिँ थाहा छैन पुलिस। देशको देशको लागि कसरी अगाडि बढाउनु, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भन्ने कुरा लक्ष्य भिजन गन्तव्य केही छैन यिनीहरूको। अब यिनीहरू क्रिया पुत्रिका घर घरमा पुगेर भोट माग्छन्। आशिका तामाङले क्रिया पुत्री छ, भोट मागिछन्। हो, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हो। मानवीय संवेदना विरुद्ध यिनीहरू छन्। होइन मने मने भनेर कहिले बाह्र पाठा पार्टीसँग, कहिले कुरा भालेसँग, होइन? मने मने म्या भन्ने के भन्ने उनलाई त मुखभरिको जवाफ दिए। होइन मान्छेले भोट हाल्दैन, जनताले विश्वास नगरेपछि के भने त जनावरको भयो नि विश्वास गर्नु पर्यो भन्ने पनि हो। बाख्रा कुखुरा भन्ने पनि भन्छ नि मान्छेले कतिपयले। त्यो पनि हो। अर्को कुरा बाख्रा र कुखुरासँग महान जनतालाई तुलना गर्ने, भोटरलाई तुलना गर्ने, भोटरप्रतिको यो अन्याय होइन भन्ने कुरो पनि त उठेको छ। अर्को कुरो रवि लामिछानेजीको एउटा भाषणमा मलाई विशेष आपत्ति जनाउनु छ। त्यो भाषण के भने उहाँले एउटा बेतुकको फन्टुस भाषण गर्नुभएछ। तपाईँ भ्रष्टाचार आदि राख्ने कि सम्पूर्ण मेट्ने हो? अब कसले चाहिँ आदि राख्ने आदि राख्ने हो भने अरू पार्टीलाई बोलाउनुहोस्, पुरै हटाउने हो भने चाहिँ। तर कतिपयले भन्छन् पुरै राख्ने हो भने चाहिँ हामीलाई हाल्नुहोस् भन्न खोजे उनले। पुरै अब हटाउने हो भने भनेर उल्टो कुरा गरे। वास्तवमा त भ्रष्टाचार र डङडङनी गनाएको त त्यही पार्टी हो भन्छन् कतिपयले। ऐनामा देखिएको अनुहार जस्तै हो, उल्टोबाट सुन्नुपर्छ उनका कुरा। रवि लामिछानेजी तपाईँ फोहोरको डङ्गुरभित्र खडा हुनु भएको छ, नाकमा रुवा कोच्नु भएको छ, अनि फ्रेन्च अत्तर पर्फ्युम छर्किनु भएको छ। वाओ क्या सुगन्ध आयो भन्दैमा पब्लिकले पत्याउँछन्। अनि हरिणको शिकार गर्ने शिकारीले हरिणको रक्षा गर्छ भन्नु र मकैबारी कुर्न बाँदर लगाउनु र रवि लामिछानेलाई भ्रष्टाचार निवारणको ठेक्का दिनु एकै हो। रवि लामिछाने जसले सहकारी ठगीको मुद्दा खेपिरहेका छन्, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका छन्। भ्रष्ट आचार भनेको के? भ्रष्टाचार भनेको नैतिक रूपमा पतन हुनु, अनि त्यसपछि आर्थिक रूपमा विचलन हुनु, राष्ट्रियताप्रति पतित हुनु पनि त भ्रष्टाचार हो। फ्रान्सेली कम्पनीलाई सार्वजनिक खरिद ऐनको विपरीत राष्ट्रिय परिचय पत्र छाप्न दिनु के भ्रष्टाचार थिएन? होइन, गृहमन्त्री भएको 3 दिनभित्रै उनले फेरि हेर्नुहोस् त 1 अर्ब 2 अर्बको घोटाला तलमाथि भएको हुन सक्ने आशंका गरिन्छ त्यहाँ। अनि त्यसपछि प्रहरीको सरुवा बढुवा आदि इत्यादिमा सिडिओ सचिवहरूको सरुवा बढुवामा कति उड्तीपुर्ती भयो। त्यो कुरा दुनियाँलाई जग हँसाउने गरी तपाईँले यसरी भ्रष्टाचार विरोधी भाषण गर्दा मान्छे हाँसिरहेछन्, एकदम काउकुती लाए जस्तो हाँसिरहेछन्। अर्को कुरो, तपाईँको नाम लिएर आत्महत्या गर्ने, तपाईँलाई आत्महत्या दुरुत्साहन गराउने अथवा तपाईँको कारण आत्महत्या दुरुत्साहन भयो भनिएका शालिग्राम पुडा सैनीले आफ्नो अन्तिम भिडियो जारी गर्दा के भनेका थिए? रवि तिमी जति भ्रष्ट कोही पनि छैन, तिमीले ठेकदारसँग करोडौँ उठाएका छौ, तिमीलाई तिम्रै पापले पोल्नेछ एक दिन भन्नु। पापले पोल्नेछ भने नभन्दै पोल्न पनि थालेको छ। यस्तो शालिग्राम मर्न लागेको व्यक्तिले झुटो बोल्छ। शालिग्रामलाई त यिनको सबै कुरा थाहा छ। भनिन्छ ड्राइभर शम्भुलाई पनि यस्तै यस्तै कुरा थाहा भएको हुनाले उनी रहस्यमय मृत्युवरण गरेर पुगे। शालिग्राम पुडा सैनी प्रकरण त उनले फेरि सफाइ पाए त पुण्य सर, होइन? त्यो पाए, तर त्यसमा च्यालेन्ज भयो त जिल्ला अदालतबाट पूर्वजीलाई जेल चलान भए पछि सफाइ पाए। अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रको इसाराको कारण उनले सफाइ पाए भनिन्छ। र अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्दैछु भने रवि लामिछानेजी तपाईँलाई अरू कुरो छोडिदिउँ, राजकोट हस्पिटल मैले बनाएँ भनेर छाती ठोक्नुहुन्छ। तपाईँले 1 रुपियाँ पनि लगानी गर्नु भएको छैन। तर रहस्यमय कुरा के छ भने त्यसमा करिब 20 करोड रुपियाँ उठेको छ। 12-13 करोड खर्च भयो, बाँकी 8-9 करोड रुपियाँ कहाँ गयो?
त्यसको हिसाब किताब दिनुहोस्। अथवा भ्रष्ट भन्ने तपाईँहरूको त यो सुती खेती चन्दाको धन्दा त तपाईँहरूको खेती नै रहेछ। नानीदेखि लाग्यो बानी, मौसमी चन्दा उठाउने, राजनीतिक चन्दा उठाउने, समानुपातिक र प्रत्यक्षतर्फ उठेका उम्मेदवारहरूबाट उठ्ने प्री प्राइमरी इलेक्सनमा उठ्न इच्छुक मान्छेसँग करोडौँ रुपियाँ उठाउने, दल लिडर भन्ने कार्यक्रम सञ्चालन गर्छु भनेर उठाउने, अनि अरू त अरू त्यो जनमैत्री हस्पिटलमा कोरोनाको उपचार गर्छौँ भनेर देश विदेशबाट उठाएको करोडौँ रुपियाँको हिसाब किताब कहाँ छ? रवि लामिछाने फाउन्डेसनको कोषमा बसेको पैसाको हिसाब किताब कहाँ छ? अनि नक्कली भुटानी प्रकरणमा 50 लाख निकिता म्याडमको खातामा गएको कुराको हिसाब किताब कहाँ छ? अनि अर्को कुरो म भन्छु, नैतिक आचरण पनि त भ्रष्ट हो। उहाँको वैवाहिक सम्बन्धको कुरा गरौँ, उहाँले एउटा कुनै ल्याटिनो केटीसँग लिभ इन रिलेसन बसेर जन्मिया बच्चा कहाँ छ? तपाईँ नैतिक रूपमा पनि पतित हो। सबभन्दा ठुलो भ्रष्टाचार त तपाईँले नेपालको महान नागरिकतामाथि गर्नुभएको छ। तपाईँले आफ्नो नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गर्नुभएको छ र अहिले पनि तपाईँले अमेरिकन नागरिकता त्यागेको कुनै निशा प्रमाण हामीसँग छैन। तपाईँले भ्रष्टाचारको यो पाडे पुराण लगाउन बन्द गर्नुहोस्। तपाईँ खुद भ्रष्टाचारी हो कि होइन भनेर अदालतले फैसला सुनाउँदैछ। तपाईँको राजनीतिक जीवनै समाप्त हुनसक्छ। त्यसकारण रवि लामिछानेजी यो भद्दा मजाक क्रूर ठट्टा गर्न छोड्नुहोस्। तपाईँले भ्रष्टाचार निवारणको गफ लगाउनु र स्यालले सिनो खाँदैन भन्नु एकै हो। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन चाहिँ के हो पुण्य सर? भिजन होइन, टननन्न घन्टी बजाइहाल्ने। भिजन सोध्यो कि मिसन सोध्यो कि त्यो उनीहरूको घन्टी त चर्चको हो। तर नेपालको वैदिक सनातनी परम्परा विपरीत जहाँ पनि लाने। अहिले त मन्दिरमा पनि निलो पत्दै रहेछन्, टननन्न घन्टी बजाइदिने, मान्छेलाई उत्तेजित गराउने, त्यही हो। उहाँहरूको केही पनि छैन, अरू कार्यक्रम केही छैन, केही छैन। होइन, तर भन्नु के भन्नु लाग्नुभयो? होइन, तपाईँले त्यही स्वर्णिम वाग्लेले बाचापत्र बालेनले महानगरमा दिएको डेलिभरीको मोडललाई घोषणा पत्रमा राष्ट्रिय स्वरूप दिन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको छ। कसरी हेर्नुभयो? मेरी बात चाहिँ अब नेपाली जनता झन् तर्सिनी भयो। बालेनले महानगरमा हुँदा गरेको डेलिभर के हो? देश अब महानगरमा मात्रै डोजर लगाएको थिए, देशैभरि डोजर आतङ्क मचाइनेछ अथवा डोजर चलाइनेछ। यो बाचापत्र आउने होला अब। अनि त्यसपछि उपत्यकाभित्र हजारौँ मजदुर, गरिब, ठेलावाला, फुटपाथे व्यापारी खेदेका थिए, अब देशैभरि खेद्ने आउला अब बाचापत्र घोषणा पत्रमा। अनि बालेन मोडल भन्नाले 30% बजेट मात्रै खर्च गरेर 70% बजेट फ्रिज गर्ने बाचापत्र आउला राष्ट्रिय बजेटमा पनि। अनि लुसिफरवादी चिन्तन आउला, सिंहदरबार जलाउने स्क्रिप्ट आउला भन्नाले देशभरि सिंहदरबार जस्तै संरचना जलाउनेछौँ भन्ने प्रतिबद्धता आउला। त्यसकारण उनीहरू भनेको नवउदारवादी अर्थतन्त्रमा आधारित वास्तवमा भन्यो भने यो संविधान विपरीत, संविधान समाजवाद उन्मुख छ। यो विपरीत नेपाललाई नै अन्तर्राष्ट्रिय बजारमा फेर्ने, नवउदारवादको प्रयोगशाला बनाउने, क्रोनी क्यापिटलिजम बढाउने, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा लाने, विनिर्माणवादी चिन्तन स्थापित गर्ने, त्यसपछि डिस्ट्रक्टिभ ढङ्गले नेपाललाई विदेशीहरूको खेल मैदान बनाउने, सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने। यही होला उहाँहरूको बाचापत्र। जति मिठो भाषामा आए पनि उहाँहरूको अन्तर्य यही हो। नेपालमा धार्मिक कन्भर्जन गरेर वास्तवमा क्रिस्चियन मेसिनरीको खेलोबेलोको स्थल बनाउने। हामी क्रिस्चियनमा घृणा गर्दैनौँ। क्रिस्चियन व्यक्तिगत रूपमा कोही मुस्लिम हुन पाउँछ, क्रिस्चियन हुन पाउँछ। वैदिक सनातनी भित्रै हिन्दू, बौद्ध, किरात, जैन, मुस्लिम, क्रिस्चियन सबै अड्छन्, किनभने यो वेदले निश्चित गरेको धर्म हो। तर उहाँहरू चर्चको घन्टी लिएर हिँड्नु भएको छ। जोर जबरजस्ती पैसामा धर्म किन्नु भएन, रिलिजियस कन्भर्जन गर्नु भएन भन्ने हाम्रो कुरा हो। होइन, चर्चकै कुरा गर्दा अहिले बालेन शाहको श्रीमती चाहिँ पुरै गुरुआमा चर्चको पास्टर आमासँग पुरै भन्नाले आनन्दित भइरहेको भिडियो आयो। यसलाई कसरी हेर्नु? हुन त जुनसुकै धर्म बनाउनु पनि होइन, मानिसलाई स्वतन्त्रता छ। होइन, सर्वधर्म समभाव भने पनि तपाईँले भिडियो खिचेर फोटो खिचेर जे प्रसारण गर्नुभएको छ त्यसको मतलब देशमा भएका लाखौँ क्रिस्चियनको भोट तान्ने ट्रिक हो। यो त तपाईँको एउटा भरत गिरी भन्नेले उहिले भनेको थियो त रवि लामिछाने क्रिस्चियन हुन्, उनी अमेरिकामा क्रिस्चियन थिए भनेर उनले भनेकै छन्। होइन, बालेन शाहको श्रीमती पनि क्रिस्चियनै हुन्। होइन, बालेन शाहको श्रीमती
हुन् होइनन् मलाई थाहा छैन, तर यस्तो बेलामा जतिखेर उनीहरूले 21 जना पास्टरलाई टिकट दिएका छन्, त्यो बेलामा उनीहरूले नेपाल जस्तो खगेन्द्र सुनारले हिन्दू धर्मै नष्ट गर्नुपर्छ, वैदिक सनातनी धर्म गाई काटेर खानुपर्छ भनेर भनिरहेको बेला यिनीहरू क्रिस्चियन मिसनरीबाट फन्डिङ गरिएका छन् भनेर स्वर्णिम वाग्लेको विषयमा त अझ उनलाई क्रिस्चियन भन्यो भनेर उनले साइबर क्राइमै धाउनु परेको छ, उनको धर्म क्रिस्चियन लेखियो भनेर। यस्तो बेलामा ठ्याक्क ऋषि धमला त जान्छन्, उनी रमाइला पात्र हुन्, उनले पनि आशीर्वाद दिएछन्, तर एकजना क्रिस्चियन व्यक्तिबाट उनले जो पास्टर नै हुनसक्छ, जो आशीर्वाद उनको श्रीमतीले लिएकी छिन्, यसबाट के बुझिन्छ भने उनीहरू कहीँ न कहीँ कतै न कतै नेपालको धार्मिक सद्भावना खलबलाउन आएका विदेशी तत्त्व हुन् र उनीहरूले नेपाललाई कमजोर बनाउन खोजिरहेका छन्। नेपाललाई जातीय साम्प्रदायिक लडाइँ मचाउनको लागि मिसनरीबाट सञ्चालित त भएका होइनन्। व्यक्तिगतमा क्रिस्चियनप्रति हाम्रो सिम्पेथी छ होइन, हामी कसैलाई घृणा गर्दैनौँ। जस्तो तपाईँको मैले एउटा हिजो भिडियो सो गरेका थिएँ नि, देशभक्त मधेसीहरू नि बालेन्स निराश छन्, किनभने यिनले जति पनि गरी खाने श्रमजीवी मधेसी तराई मुलका साथीहरूलाई खेदे, त्यसबाट सबभन्दा बढी पीडित उनीहरू नै छन्। र अर्को कुरो, मलाई एकजना सर्राईबाट एकजना महानुभावले फोन गरेर के भन्नुभयो भने, पुण्यजी बालेन शाहले जनकपुरका मान्छे, अब जनकपुर उताका मान्छे काठमाडौँमा पशुपति दर्शन गर्न जाने हो, अरू केही कामको लागि जानु पर्दैन भने यसको मतलब सिके राउतको एजेन्डा जो छ तराई छुट्याउने, अलग थलग गर्ने, यही एजेन्डा नि बालेन शाहको एजेन्डा हो। उनी सिके राउतभन्दा पृथक छैनन्, खबरदार नेपाल टुक्राउन पाइँदैन र बालेन शाह गम्भीर षड्यन्त्रमा छन् भनेर भने। र यस ढङ्गले हेर्दाखेरि यिनीहरूको उद्देश्य के हो भन्ने देखिन्छ। मैले भनिहालेँ, उनीहरूको चुनाव चिन्ह नै क्रिस्चियन चर्चको घन्टी हो क्या, त्यो मन्दिरको होइन। अब उनीहरूले पवित्र मन्दिरमा बज्ने घन्टीलाई जथाभावी लिएर हिँड्ने आदि इत्यादि गर्ने। अब तपाईँले देख्नु भएन, जनआस्थाले हुँदा उनीहरूको उम्मेदवारलाई व्यङ्ग्य गरेर के लेख्न थाल्यो, त्यो त तपाईँलाई थाहा छ होइन। हो, त्यो एकछिनपछि म बालेन शाहको घरमा चोरी भएको विषयमा पनि आउने होइन। बालेन शाह घरमा चोरी भएको भन्ने प्रचार थियो पहिला, त्यो नक्कली रहेछ। बालेन शाहको झापा सम्पर्ककारले चुनाव प्रचारको लागि सम्पर्ककारले त्यहाँ तोडफोड भयो भन्ने कुरा आएको थियो, त्यो एआई रहेछ होइन। रवि लामिछाने दाहिने खुट्टामा चोट लागेको कुरा त नक्कली एआई भयो भन्ने कुरा आइहाल्यो। अहिले देब्रे खुट्टा लोस्याक गर्दै उनी हिँडिरहेछन्। अहिले फेरि नखुकाराबाट रवि निस्केपछि भागेका थिए बालेनको डेरामा चोरी गर्ने व्यक्ति भन्ने समाचार आएको छ। बालेनको डेरामा चाहिँ चोरी भएको भन्ने कुरा आयो। कहीँ कतै यो पनि हुन्छ। अहिले एकजना जसरी रवि लामिछाने चाहिँ त्यहाँ भदौ ज्यान्जी आन्दोलन 23 र 24 गते भयो, 24 गते रवि लामिछाने नखुकाराबाट बाहिरिए, कार्यकर्ताले निकाले, त्यही दिन त्यो चोरी गर्ने व्यक्ति चाहिँ त्यही दिन नखुकाराबाट निक्लेका रहेछन् र बालेनको डेरामा चोरी गरेका रहेछन् भन्ने कुरा आयो। कसरी हेर्नुहुन्छ पुण्य सर, यो विषयमा समाचार पनि तपाईँलाई अपडेट होला। लामिछानेले गैर कानुनी तरिकाले गृह मन्त्रालयको नक्कली पत्र, गृह सचिवको नक्कली हस्ताक्षर गरिएको एउटा फेक पत्रको आधारमा जेल ब्रेक गरेर बाहिर आएकै हुनाले 10,000-20,000 हजार कैदीहरू बाहिर निस्किए। कतिले हत्या गरे, कतिले लुट गरे। आज जुन ढङ्गको चोरी चकारी भएको छ, कति हतियारहरू लुटियो होला, कतिले अपराध गरे, त्यहीबाट बाहिर निस्केका मान्छे धेरैले हिंसा गरेका छन् नि त होइन। एकजना त मान्छे नै मारे, प्रहरी आफ्नै श्रीमतीलाई मारे, पूर्व श्रीमतीलाई लुट्ने आदि इत्यादि तिनै मान्छे हिँडेका छन्। र याद गर्नु होला, रवि लामिछानेलाई बचाउनको निम्ति सर्वोच्च अदालतमा उनको फाइलहरू जलाउनको लागि नै त्यहाँ आगो लगाइयो भनिएको छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्दैछु भने, रवि लामिछानेको हकमा अघि हामीले चर्चा गऱ्यौँ, जस्तो त्यो जेल तोडेर बाहिर निस्किएकै मानिसले यत्रो वितण्डा गरे, हिंसा गरे भन्ने कुरा आएको छ होइन। यत्रो एउटा न्युज पनि आएछ, म त्यो तपाईँलाई पढिबाची सुनाउन चाहन्छु। ल हेर्नु, हुन त बालेन पनि सम्पर्क कार्यालय गएछन्, हो त्यो एकछिनपछि विषय गरौँ, त्यो विषयमा पनि जान्छौँ हामी। नक्कु कारागारबाट रवि निस्किएपछि भागेका थिए बालेनको डेरामा चोरी गर्ने व्यक्ति भनेर आएको छ। कारागारबाट भागे यता 5 ठाउँमा चोरी, बालेनको डेराबाट राउटर र सिसिटिभी टप्काए। कतै त्यहाँ केही रेकर्ड थियो कि? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको डेरामा चोरी गर्ने मनिष राजभाग गत भदौ 24 गते जेन्जी आन्दोलनको क्रममा जेलबाट भागेको खुलेको छ। साँच्ची योभन्दा अगाडि पब्लिकमा एउटा प्रश्न बुइबुइती उठेको छ, रवि लामिछानेले अहिलेसम्म 10,000 करोड रुपियाँ धरौटी राखे,
त्यसको स्रोत के हो? रवि लामिछानेको देखिने आम्दानी के छ? उनी अरबपतिका छोरा हुन्। उनले त्यो धरौटी राख्ने पैसा कहाँबाट ल्याए? अहिले चितवनमा सोफिस्टिकेटेड महल किनेका छन्। उनको आम्दानीको स्रोत के हो? कहाँबाट त्यो घर किने? त्यो चम्किलो सिसाको महल भन्ने कुरा आएको छ। अनि रवि लामिछाने सदाचारी हुन् कि भ्रष्टाचारी, यहीँबाट बुझ्नुपर्छ। अब यो कुरो म तपाईँलाई पढेर सुनाउँछु। उक्त कारागारमा रहेका राष्ट्रसभा सभापति रवि लामिछानेलाई कार्यकर्ताले निकालेपछि अरू थुप्रै कैदीबन्दीहरू भएका थिए। 42 वर्षीय राजबागलाई प्रहरीले गत 23 माघमा बाँसबारीबाट पक्राउ गरेर आज सार्वजनिक जानकारी दिएको हो। यसअघि बालेन्द्र शाहको घरमा चोरी भएको हल्ला चलेको थियो, तर चोरी भने डेरामा भएको पाइएको थियो। कुन मितिमा चोरी भएको हो भनेर प्रहरीले बताएको छैन। जेएनजी आन्दोलनको क्रममा फरार भएका कैदीहरू खोज्ने क्रममा राजबाग पक्राउ परेका हुन्। उनी 79 साल पुस 18 गतेमा चोरी मुद्दामा 3 वर्ष 6 महिनाको सजायको लागि जेल चलान भएका थिए। उनी विरुद्ध 2072 साल जेठ 24 गते प्रहरी वृत्त कालीबाटीबाट सार्वजनिक अपराधमा महाराजगञ्ज वृत्तबाट 72 साल असार 8 गते चोरी मुद्दा लागेको थियो। प्रहरीका अनुसार बालेनको घरमा चोरी गर्ने मुख्य व्यक्ति हुनै हुन्। उनले चोरी गरेको कबुल गरेको प्रहरीले जनाएको छ। उनी काठमाडौँ महानगरपालिका 26मा रहेको होटल क्लासिकमा बस्थे र पेन्टरको काम गर्थे। उनले नक्खु कारागारबाट भागेपछि मात्रै 5 स्थानमा चोरी गरिसकेको प्रहरीको भनाइ छ। राजबागले निर्माणाधीन घरबाट धारा, टुटी तथा अन्य घरहरूबाट चाँदीको ग्लास, कचौरा, दियो र चाँदीको प्लेट चोरी गर्ने गरेका थिए। राजबाग बसेको होटल क्लासिक एन्ड लज गेस्ट हाउसको कोठाबाट वर्ल्ड विङको 1 थान राउटर र 2 थान CCTV क्यामेरा बरामद भएका छन्। त्यस्तै उनको साथबाट एउटा पिलास, एउटा सलाई रेन्ची, एउटा रेती, एउटा स्क्रु र कालो रङको ज्याकेट बरामद भएको थियो। पटक्कै चोर रहेछन्। यसको मतलब चाहिँ रवि लामिछाने संयोग पनि कस्तो? रवि लामिछानेको कारण नक्खु जेल ब्रेक भयो। अनि नक्खु जेलमा अब इन्ट्रेस्टिङ कुरो म तपाईँलाई बताइदिन्छु। नक्खु जेलमा ब्रेक भएकै हुनाले यी मान्छेले बालेनको घरमा चोरी गरेका रहेछन्। अब यो गुनासो त उनले रविसँग गर्नु पर्यो। बालेनले तपाईँले जेल ब्रेक गर्ने नेगेटिभ भूमिका निर्वाह गरेको हुनाले घरमा चोरी भयो भन्नु पर्यो। अब यही हो भनेपछि रवि लामिछानेकै कारण कैदीहरू भाग्या हुन् त पुण्य सर? त्यो त 100% हो नि। रवि लामिछाने जेल ब्रेक गरेर नक्कली पत्रको आधारमा बाहिर नआए उनी प्रधानमन्त्री हुन आएको थिए, कानुनले दिँदैन थियो। द्याट्स अल। त्यस कारणले गर्दाखेरि यिनीहरूको नाटक नौटङ्की धेरै भयो। अहिले भर्खरै फेरि दुर्गा प्रसादलाई छाड्ने तयारी, सम्भवतः हाजी जमानीमा छाड्ने तयारी भनिरहेको थियो। तपाईँको भिडियो अपलोड हुँदासम्म उनी रिहा भइसक्छन् होला। कसरी हेर्नु भएको छ? दुर्गा प्रसादलाई छाड्नु सही हो? होइन, दुर्गा प्रसादलाई बेफाकमा पक्राउ गरेका हुन्। इन्ट्रेस्टिङ कुरो के छ भने अस्ति केपी शर्मा ओलीज्यूसँग उनको सुटुक्क भेट भयो अरे। कतै नयाँ भिडियोहरू त ल्याउँदैनन्। उनले ल्याउने आगामी भिडियोबाट झन् लुसिफरवादीको पोल खोल्ने, देशमा खरानी बनाउन जलाउन अगाडि बढ्नेहरूको पोल खोल्ने, रवि लामिछाने बालेन शाहको पोलिटिकल करियरै मा ठुलो धक्का लाग्ने र यो सरकारै गिर्ने सम्मको हलचल हुन सक्थ्यो कि उनलाई किन तर्साइरहेको छ? दुर्गा प्रसाईको अभिव्यक्ति स्वतन्त्रतामाथि किन हनन गरेको छ? यद्यपि दुर्गा प्रसाईप्रति मेरा कैयौँ असहमति छन्, उनका क्रियाकलापसँग मेरो भद्र असहमति छन्, तर दुर्गा प्रसाईलाई शीघ्र रिहाई गर्नुपर्छ। उनीसँग किन तर्सिएको छ भनेर मैले भनेको थिएँ। मैले साथमा एउटा आशंका पनि गरेको थिएँ, कतै दुर्गा प्रसाईको क्यारियर बनाइदिएर मन्त्री बनाउने लाइन मात्रै यिनीहरू छैन, राजनीतिमा कन्स्पिरेसी थ्योरी पनि लागु हुन्छ। यो कुरो पनि देखिएको छ। हजुर, म्हणजे दुर्गा प्रसादलाई निकाल्नु चाहिँ अथवा पक्राउ गर्नु, निकाल्नु, फेरि राजनीतिक रूपमा उसलाई हिरो बनाउने खेल त कतै होइन भन्ने पनि शङ्का चाहिँ छ होइन? तपाईँ रहस्यमय छ। के छ अबको राजनीति कसरी गर्ने बेला समयमा चुनाव हुन्छ? बाबा, हामीले एउटा आशंका गरेका थियौँ। स्वर्णिम वाग्ले जसको श्रीमती भियतनामी हुन्, उनका बच्चा कहाँ छन्, उनको सिटिजनसिप के हो भनेर सोधेका थियौँ। अब उनले अहिले खुब आफू हिन्दू भएको ताउर माउर पनि गरिरहेछन्। उनको धर्म क्रिस्चियन लेखियो भनेर होइन। अनि स्वर्णिम वाग्ले क्रिस्चियन भनेर प्रचार गरे भनेर मोहन लामा रुम्बा लगायतका मुद्दा पनि हालेका छन्। यी मान्छे वास्तवमा मुनरो डक्ट्रिनको कुरा गर्थे। नव मुनरो डक्ट्रिन, जस अन्तर्गत जसरी ज्याक मुनरोले युरोप भनेको अमेरिकाको डोमिनेसनमा रहनुपर्छ भन्ने मुनरोवादी सिद्धान्त तय गरेका थिए। साउथ एसियाको कन्टेक्स्टमा मुनरोवादी चिन्तन चाहिन्छ। यहाँ मोदीले आफ्नो डोमिनेसन गर्नुपर्छ,
उसको स्पियर्समा अरू आउनु हुँदैन, उसको संवेदनशीलता बुझिदिनुपर्छ भनेर नेपालमा नेपालको सार्वभौमसत्ता विरुद्ध विस्फोमन गर्ने स्वर्णिम बागलेले फेरि भारतीय खुशामदीमा केही बोलेका रहेछन्। यो अडियो पनि एकचोटि सुनौँ। यो अडियो काण्ड आएको छ। कति दलाली गरेका छन्। एमसिसी पास गर्न उनको भूमिका थियो भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गर्न गगन थापासँग मिलेर उनले कति नकारात्मक योगदान गरेका थिए, छाती पिटेका थिए भन्ने कुरो त आइसकेका छ। एकचोटि यो अडियो पनि सुन्नु। हम तो मिला लेंगे ना, ये सब कुछ मिला लेंगे, आप चिंता मत कीजिए। 84 में in the coming election we will be the main force of this country, so आप लोग तो चिंता मत करिए, ये सब हो जाएगा, बस चिंता मत कीजिए। भनेपछि यिनले भारतीयहरूको के ठ्याक्कै के भन्नु खोजे अब पुण्य सर हेर्नु चिन्ता नगर्नुहोस्, हामी 84 मा विन फोर्स भन्छौँ र तपाईँको चाहना अनुसार हामी काम गर्छौँ भन्नु खोजे अब पुण्य सर। तिमीहरूको के इच्छा छ, जस्तो उनीहरूको अधुरै इच्छा होला। मुकुल ढकालले भनेकै कुरा लागू गर्ने होइन, यो त एआई होइन नि, होइन यही होइन। मुकुल ढकालले जसरी दूतावासमा जाँदाखेरि यिनले रवि लामिछानेले प्रधानमन्त्री वा गृहमन्त्री बन्नको लागि देशको सार्वभौमसत्ता नै दाउमा लगाइदिने, भुटानीकरण कबुल गर्ने, सिक्किमीकरण स्वीकार गर्ने भनेका थिए। यिनीहरूले त देशलाई हेर्नुहोस् विदेशीको प्रान्त बनाउने, देशलाई युक्रेन बनाउने, नयाँ व्लादिमिर जेलेन्स्कीको रूपमा देशकै विघटन गर्ने, धर्म संस्कृति नष्ट गर्ने, नेपाललाई नष्ट भ्रष्ट गर्ने यो सब खेल खेलेका रहेछन्। अस्ति तपाईँको यो कुरो त छँदैछ। देशलाई खबरदार, देशको सार्वभौमसत्ता जोगाउनको निम्ति हामी बलिदान हुन तयार छौँ, हामी यो देशलाई माया गर्छौँ। यो देशलाई समाप्त पार्ने घन्टी छाप क्रिस्चियन चर्चको घन्टीवालाहरूले यो देशलाई आँखा चम्काएर हात चम्काएर गिद्ध दृष्टि नगाडुन्। म यो भन्न चाहन्छु। अर्को कुरो निर्लज्ज कुरो, राजु पाण्डेले 3 नम्बर क्षेत्रको उम्मेदवारको रूपमा एउटा निर्लज्ज अभिव्यक्ति दिएका रहेछन्। म अन्तिममा छु। होइन, उनले भने रहेछ के भने रहेछन् भने बालेन गृहमन्त्री बनेपछि म शक्तिशाली, बालेन प्रधानमन्त्री बनेपछि म शक्तिशाली गृहमन्त्री बन्छु भने रहेछन् उनले। कसरी हेर्नु यस्ता मान्छे यदि त्यो भनेअनुसार भयो भने यो देश त गरिबहरूले त यहाँ नबाचे पनि हुन्छ। गरिबहरूलाई लखट्टे, यिनीहरूले त लखट्टे कुरा गरिरहेछन् होइन। अब त प्रहरीलाई जस्तो जेनजी मोमेन्टमा हत्या गर्नेहरूलाई हामी घरबाट थुतेर लखट्छौँ भनेका छन्। जनआस्थाले एउटा राम्रो समाचार क्यारी गरे छ। एकचोटि म त्यो पढेर तपाईँलाई सुनाउँछु। अब श्रीमतीलाई पनि घरबाट लखट्ने भन्ने न्युज रहेछ यो राजु पाण्डेको हकमा। एकचोटि सुनौ न। भनेपछि त्यत्रा डोजर आतङ्क मचाएर गरिब खेद्ने, फुटपाथबाट गरिब खेद्ने, सुकुम्बासी खेद्ने त यिनी हुन्। यिनलाई भोट होइन चोट दिनुपर्छ। यिनी असाध्यै कठोर र क्रूर रहेछन्। अब उनलाई गृहमन्त्री चाहिएको छ। बालेनको लेफ्टिनेन्टको रूपमा काम गरे, अब पनि अवसरहरू गुणाउन खोजिरहेछन्। उनको अस्वाभाविक बढेको आर्थिक अवस्था के हो भन्ने विषयमा पनि मान्छेले सोचिरहेछन्, अहिले प्रश्न गरिरहेका छन्। तपाईँको यो अस्वाभाविक आर्थिक छलाङ नुवाकोटबाट त साधारण ढङ्गले काठमाडौँ झर्नु भएको थियो, अहिले कसरी एकाएक तपाईँ महाधनाढ्य हुनुभयो भनेर पनि सोधेका छन्। श्रीमतीमा पनि लखेट्टे भनेर जनआस्थाले न्युज लेखेका छ। भन्नाले के उनको दुईटा श्रीमती मध्ये एउटालाई लहट्न खोजिरहेछन् उनले? खोइ अब के हो, प्रहरी घरमै लखेट्टे कसलाई भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार राजुनाथ पाण्डेको विवादास्पद अभिव्यक्तिपछि सर्वत्र प्रश्न उठेको प्रश्न हो यो। काठमाडौँ महानगरपालिका प्रहरी बलको पूर्व प्रमुख समेत रहेका पाण्डेले चुनावी प्रचारको लागि आयोजित एक कार्यक्रममा भनेका छन्, घर घरबाट लहट्नुपर्छ यिनीहरूलाई। 18-20 वर्षका नानी बाबुलाई ताकी गोली हान्ने हत्याराहरूलाई घरमा छिर्न दिनु हुँदैन, त्यो दिन आउनेछ एक दिन भनेर भनेका छन्। उनले प्रहरीतिर इङ्गित गर्दै सो अभिव्यक्ति दिएको सजिलै बुझ्न सकिन्छ। भदौ 23 गतेको जेनजी प्रदर्शनमा प्रदर्शनकारीहरू संसद भवन तोडफोड गर्न गएका थिए। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन थालेपछि प्रहरीले गोली चलायो। प्रदर्शनको पहिलो दिन 19 जनाको मृत्यु भयो। भोलिपल्ट आन्दोलनले उग्र रूप लिँदा र अन्य घटनामा गरी कुल 77 जनाको निधन भएको छ, जसमा 3 जना प्रहरी पनि छन्। यिनमा 200 भन्दा बढी प्रहरी घाइते भएका थिए। तैपनि आफ्नो कर्तव्य पालनमा खटिएका प्रहरी माथि नै औँलो ठड्याउने काम भइरहेको छ। यतिसम्म कि प्रहरीमा जागिरे श्रीमतीको श्रीमानले समेत सार्वजनिक कार्यक्रममा प्रहरीलाई लखेट्नुपर्छ लगायतका श्रीमती
गङ्गा पन्त नेपाल प्रहरीको एसएसपी हुन्। यसअघि डिआइजी बडुवामा छुटेकी उनी हाल युएन मिसनको लागि सुडानमा छिन्। मिसनमा राम्रो कमाइ हुने भएकोले म्याद थपेर उतै बसिरहेकी छिन्। आफ्नै श्रीमती प्रहरीमा जागिरे हुने भएपछि प्रहरीलाई खेद्नुपर्छ भनेर भन्न सुहाउँछ। प्रश्न उठ्छ, पाण्डेले अब श्रीमती प्रहरीलाई घरभित्र छिर्न नदिने कि दिने? आफ्नै पत्नीलाई पनि लखेट्ने कि अरूको हकमा मात्र यो अभिव्यक्ति लागू हुन दिने? चर्चामा आउन र क्षणिक तालीको लागि समाजमा अराजकता फैलाउने अभिव्यक्ति दिँदा द्वन्द्व सृजना हुने जोखिम बढेको छ। यता पाण्डेको भनाइप्रति धेरैले विरोध गरेका छन्। लोकेन्द्र बुढाथोकी लेख्छन्, मकै बेच्ने, ठेलामा तरकारी बेच्नेलाई सडकमा पोखिदिनेलाई भोट होइन कालो मोसो दलेर खेदाउनुपर्छ। शङ्कर ओलीले विध्वंसमा पानी ओसारेर सार्वजनिक सम्पत्ति जलाउन हौसाउने व्यक्ति यिनै राजु पाण्डे हुन् भन्दै आक्रोश पोखेका छन्। भनेका छन्, आन्दोलनमा पानी ओसारेर पिलाउने यही अपराधी हो। देव केसीले उनको भनाइलाई संस्कार बिनाको राजनीति भनेका छन्। के गर्ने, समय यिनकै छ, जे बोले पनि भएको छ, घर घरबाट निकाल्नुपर्छ रे संस्कार बिनाको राजनीति भनेर लेखेका छ। होइन के बोले त यिनले प्रहरीलाई यस्तो अभिव्यक्ति दिएर? आफै पनि प्रहरी हुन्, नगर प्रहरी हुन्। अर्को कुरो एकछिन है, होइन के बोले त यी राजुनाथ पाण्डेले? आफै पनि नगर प्रहरी प्रमुख भएर काम गरे होइन यिनले? अर्को कुरो, जनआस्थाले कान्छी श्रीमती भन्यो। कान्छी हुनको लागि उनले डिभोर्स गरेका छैनन् होला। दुईवटा श्रीमती राख्ने यसका कारण पनि उम्मेदवारी उनको पनि रद्द हुन सक्छ। अब सिरियसली यो कुरा हो रहेछ भने त हुन सक्छ, कसैले उजुरी गर्यो भने। त्यति मात्रै होइन, अर्को प्रहरी ब्याकग्राउन्डकै कुनै अर्को उम्मेदवारले पनि गोप्य रूपमा कान्छी श्रीमती राखेका छन्। पूर्वी पहाडतिर उठेको प्रहरी ब्याकग्राउन्डको एकजना व्यक्ति जो रासपाको टिकट, नामै भनिदिनुस् न, किन होइन नाम नभनौँ, किनभने हामीसँग तथ्य प्रमाण सबै जुटेपछि मात्रै त्यो सार्वजनिक गर्नुपर्छ। लगभग तथ्य आइसक्यो, प्रमाण जुटाउने काम उहाँहरूको। त्यस कारणले गर्दाखेरि राजुनाथ पाण्डेको एसएसपी यदि कान्छी पत्नी हुन् भने एसएसपी दर्जामा रहेकी जेठी पत्नी को हुन् त्यो खोजी गर्नु पर्यो। यहाँनिर अब बालन शाह चाहिँ झापाको नेकपा एमालेको पार्टी सम्पर्क कार्यालय पुगे। चुनावी प्रचारको लागि जुन सम्पर्क कार्यालय खोलिएको छ त्यसमा पुगे भन्ने कुरा आयो। बालन शाह एमाले पार्टी कार्यालय कसरी हेर्नुभयो तपाईँले? होइन, एमालेको राम्रो प्रभाव छ। चुनाव जित्ती पनि नेकपा एमाले हो। केपी शर्मा ओलीज्यू जसले कालापानी लिपु एक लिम्पियादुराको महान नक्सा जारी गर्नुभएको छ, उहाँले कहिले पनि सिंहदरबारको बारेमा नेगेटिभ सोच्नु भएन। अब त्यो भिडन्त भनेको सिंहदरबार जलाउने र सिंहदरबार बनाउनेको भिडन्त हो। अब केपी शर्मा ओलीज्यू दिग्गज नेता हुनुहुन्छ, त्यसकारण अब एमाले भन्ने पार्टी कति सिस्टममा चलेको छ, कस्तो राष्ट्रवादी हो, एकचोटि यसो हेरेर सिक्न मन लाग्यो कि छ्यास त्यहाँ झुल्किनु भएछ बालेनजी पार्टी अफिसमा। हजुर, अब जाँदा अन्तिम एउटा मात्र विषय, खेलकुदले अब यो सारा विषयहरू निर्वाचन र सरकार केन्द्रित भइराख्दाखेरि आजबाट नेपालले T20 विश्वकपको छनौट चरणको खेल खेल्दैछ। आज पहिलो खेल नै इङ्ल्यान्ड विश्वकपको सम्भावित विजेताको दावेदार मानेको इङ्ल्यान्डसँग खेल्दैछ र इङ्ल्यान्डले नेपाललाई 185 रनको विजय लक्ष्य दिएको छ। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। सायद यति बेला 40-50 रन पुगिसक्यो, तपाईँको भिडियो हाल्दासम्म सकिन्छ। जसको जित भए पनि आजको खेलबाट, आजको खेललाई लिएर कसरी नेपाललाई शुभकामना प्रोत्साहन दिनुहुन्छ पुनि सर, भन्नुहोस्। T20 क्रिकेट सायद नेपालले जित्न पनि सक्छ है, जित्यो भने त अझै राम्रो भयो। एकदम तपाईँले भिडियो अपलोड गर्ने बेलासम्म नेपालले T20 क्रिकेट प्रतियोगिताको आजको पहिलो म्याच जित्यो भने तपाईँहरू सबलाई मेरो तर्फबाट पार्टी हार्दिक शुभकामना, अग्रिम बधाई, शुभकामना छ। तर हजुर भोलि यहाँ मस्त पार्टी हुनेवाला छ। भिडियो त हामी खिच्दैनौँ, तर मेरो तर्फबाट के पार्टी हुन्छ त्यो चाहिँ सरप्राइज दिन्छु। नेपाललाई हार्दिक बधाई, शुभकामना। नेपालले फुटबलमा म्याच फिक्सिङको ग्राउन्ड लगाएपछि अहिले क्रिकेटमा छलाङ हानिरहेको छ। बधाई, शुभकामना। र वास्तवमा यसलाई पोलिटिसाइज नगरौँ, पोलिटिकल कलर नदिउँ। खेलाडी भनेको राष्ट्रको गहना हुन्। खेलाडीको कुनै पार्टी हुँदैन, भाषा हुँदैन, भेष हुँदैन भने जस्तै खेलाडीको राष्ट्रियता हुन्छ, भाषा पनि हुन्छ, देश पनि हुन्छ, भेष पनि हुन्छ। नेपालले जित्नुपर्छ। वाउ क्या बात, अहिले भव्य सुरुवात भएको छ। उहाँहरूलाई अग्रिम बधाई, शुभकामना। 185 रन भने त्यति ठुलो रन होइन, होइन? विजय भन्नाले नेपालले टार्गेट भेटाउन सक्छ, सायद भेटिसक्यो होला, यति बेलासम्म भेटिसक्यो होला। भेट्नुहोस्। फाइनल ट्रफी पनि तपाईँहरूले चुम्नुपर्छ, पहिलो नेपाल नै हुनुपर्छ भने हार्दिक बधाई नै भन्छौँ हामी। हार्दिक बधाई तथा शुभकामना। होइन, तर नमिठो पनि बोल्नुपर्छ। हार्यो भने के गर्ने? हार्यो भने के, आकाशै फाट्दैन, आकाशै खस्दैन, धरती फाट्दैन। एक हारले एक माघे जाडो जाँदैन जसरी, त्यसरी नै एक हारको कारण खेल सिद्धिँदैन। फेरि धुलो टकटकाएर उठ्नुपर्छ।
बधाई शुभकामना। हस्, धन्यवाद पुनि सर। थ्याङ्क यू।